गरी खाने भाँडो, राम्रो अनलाइन टिभी, साथै मिक्लाजुङ फिल्म्स र हामी अहिले अशोक दर्जीको घरमा आएका छौँ। अशोक दर्जीको कार्यक्रम सकिए पछाडि भोलिपल्ट रहेको छ आज। भोलिपल्टको दिन हामी यहाँ घरमा के कस्तो छ भनेर तपाईँहरूलाई जानकारी दिनलाई आएका हौँ र तपाईँहरूलाई हामी हेर्दै जानु होला, हामी जाँदैछौँ। तपाईँहरूले पहिले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज हामी चाहिँ अशोक दर्जीको निवासमा आएका छौँ। यो चाहिँ भने अशोक दर्जीलाई घर हस्तान्तरण गरेको अघिल्लो दिन रहेको छ। अशोक दर्जीलाई चाहिँ घर हस्तान्तरण गरेपछि अब के भयो त, भित्र के राखिए, कस्तो चिज छ भनेर तपाईँहरूलाई अपडेट दिनको लागि हामी आएका हौँ। अब हामी अहिले जाँदैछौँ अशोक दर्जीको निवासतर्फ। तपाईँहरूलाई हामी सँगसँगै भित्र बाहिर सम्पूर्ण कुराहरू चाहिँ देखाउनेछौँ। हेरेर बस्नुहोस्। साथै हाम्रो च्यानल चाहिँ तपाईँहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, साथै लाइक कमेन्ट सेयर भने अवश्य तपाईँहरूले गरिहाल्नुहुन्छ। यहाँ माथि रहेको छ युट्युब लोगो, तपाईँहरूले पहिल्यैदेखि हेर्नु भएको कुरो हो। होइन, अशोक दर्जी निवास भएको छ। यो चाहिँ राति अथवा जतिखेरै बल्छ देखिन्छ, यो जतिखेर नै, अनि युट्युब लोगो पनि प्रायः देखिन्छ, बलेको देखिन्छ। पहिला चाहिँ यहाँनिर बस्नुहुन्थ्यो, उहाँहरू बसेको ठाउँ चाहिँ दुबईको कार्यक्रमको लागि जानुभएको होला होइन, सम्भवतः केही कुरा थाहा छैन। अनि नयाँ घरमा बस्दाखेरि चाहिँ होइन कस्तो लागिरहेको छ त, कोहीले अब एकदमै दुःख थियो होइन, धेरै समस्याहरू थियो, आज यसरी नयाँ घर पाउनुभयो छोरोको कारणले गर्दाखेरि होइन, कस्तो लागिरहेको छ? तपाईँहरू हेर्न सक्नुहुन्छ सबै घरमा चाहिने सामग्रीहरू सबै राखिसक्नु भएको रहेछ। अशोक भाइको परिवारलाई, अशोकलाई यहाँसम्म ल्याउने तपाईँहरू जस्तो मिडियाकर्मीलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। उहाँहरू तपाईँहरू यदि हुनु थिएन भने यहाँ अशोक दर्जी रोडमा गीत गाइराख्दाखेरि पनि हामीले यहाँ कराएर भोक्रो फुटुन्जेल गराउँदाखेरि केही हुनेवाला थिएन, र यहाँहरू सञ्चारकर्मी मिडियाकर्मीहरू आएर उहाँलाई देश विदेशसम्म प्रचार प्रसार गरिदिनु भयो, उहाँको वास्तविकता देखाइदिनु भयो, आह्वान गरिदिनु भयो, र सर्वप्रथम त मिडियाकर्मीलाई धन्यवाद दिन चाहन्छु। यसको साथै जति पनि स्वदेश विदेश रहनुभएका सहयोगी मन कल्ले मन धन तनले सहयोग गर्नुभएको छ, उहाँहरूको सहयोगको सफलता आज अशोकको परिवारले पाएको छ, त्यो खुसी, अशोकको परिवारको खुसी हाम्रो खुसी भएको छ भन्न चाहन्छु। र सम्पूर्ण सहयोगीहरूलाई सहयोग गर्नुभएको भएको हुनाले मेरो हृदयबाट, हाम्रो घर निर्माण समितिको तर्फबाट र यो हाम्रो अशोकको परिवारको तर्फबाट धेरै धेरै धन्यवाद चाहन्छु। हुन्छ, धन्यवाद धन्यवाद। दस मिनट हामीले संयोजक पूर्ण वाइबासँग कुराकानी गरिसकेका छौँ,
एकैछिन बहिनीसँग पनि कुराकानी गर्ने। स्वागत छ बहिनी। नमस्ते। नमस्कार। सन्चै छ? सन्चै छ। एकैछिन हामी काकासँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। अलिकति ठुलो बोलिदिनुहोस् है। तपाईँको नाम चाहिँ? मेरो सुदीप पाँचकोटी। सुदीप पाँचकोटी। तपाईँको घर चाहिँ कहाँ पर्छ? मेरो घर चाहिँ मधुमल्ला। अशोकको काका हुनुहुन्छ। अशोकको काका हुनुहुन्छ। अशोकको भनेपछि पक्कै पनि अवस्थाहरूको बारेमा तपाईँ जानकार हुनुहुन्छ होइन। आज यो जुन परिवर्तन आएको छ अशोकको परिवारमा, त्यो देख्दा मलाई कस्तो लाग्छ? पहिले चाहिँ अब हाम्रो निम्न काट्न बनाउने आफैले गर्नुपर्छ। अब ऊ पर जानुपर्छ। उहाँहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने, अब उहाँहरूलाई अब माया गरेर अब धेरै सहयोग गर्नुभयो होइन। उहाँहरूलाई चाहिँ अब मुरी मुरी भनौँ न, अब पहिलेको जमानाको मुरी मुरी धेरै धेरै धन्यवाद अब दिन चाहन्छु। धन्यवाद दिन चाहनुहुन्छ। र तपाईँको परिवार चाहिँ अहिले मधुमल्लै हुनुहुन्छ? तपाईँ आउनुभएको चाहिँ कति भयो? म यहाँ त आउँदै जाँदै गर्दैछु। जस तपाईँहरूको दाजुभाइ बिच पनि एउटा एकदमै राम्रो सम्बन्ध छ। जस्तो अब मान्छेहरूले भन्छन् अब अशोक चाहिँ अब हिटमा आउँदाखेरि आयो यताउति भन्ने हुन्छ, त्यो पनि एक किसिमको आरोप लाग्ने गर्छ मान्छेहरूले। मैले धेरैको कानबाट सुने होइन, तर त्यो होइन। अब अशोकहरू पहिले माथि बस्थे होइन, त्यहाँभन्दा अगाडि यहाँ बस्थे, पहिले यहीँ बस्थे, यहाँ बस्थे। त्यतिखेर कसैले पनि चिन्दैन, त्यतिखेर हामीहरू बारम्बार यहाँ आउँथ्यौँ। तपाईँ वैदेशिक रोजगारीमा जानुभएको थियो सम्भवतः? कति भयो आउनुभएको? म आएको थुप्रै भयो। मैले दाजुलाई पनि लगाएको थिएँ अशोकको बुवालाई बाहिर। मैले जोड्न खोजेको चाहिँ अशोक दर्जी होइन, सडकमा गीत गाएर हिँड्थे कुनै समय होइन, समय परिस्थिति त्यस्तै थियो र अहिले फरक भएको छ। त्यो बेलाको अशोक दर्जीले जुन गीत गाएर हिँड्थे, तपाईँलाई कुनै दिन लाग्थ्यो कि यो भाइले चाहिँ केही गर्न सक्छ होला भविष्यमा गएर भनेर सोच्नु भएको थियो? त्यो त अब लाग्थ्यो होइन, स्वर राम्रो थियो अब लाग्थ्यो, तर हाम्रो अब स्थिति अलिकति कमजोरी थियो होइन, हामीले अब गर्न नसक्ने उसमा थियो होइन। तर अब जस अब मान्छेहरू, तपाईँहरू जस्तो मान्छेहरू भेट्नुभयो, उहाँ सबैजना भेट्नुभयो, हुन्छ समय दिनुभयो यहाँलाई पनि भन्नुभयो। दर्शकबिन, आज हामी अशोक दर्जीको यो हिजो हस्तान्तरण गरिएको घरको विषयमा तपाईँहरूलाई कुरा गऱ्यौँ र संयोजकपूर्ण वैभवसँग पनि कुरा गऱ्यौँ र एकैछिन हामी देखाउँ अनुरोध राखिएको छ। बुबामाको दरवाज हुनुपर्छ, यो कलम लेख्न सक्नुहुन्छ, यहाँ गुडियाहरू देख्न सक्नुहुन्छ। यो सबै प्राय एकदमै मन पराउने अशोकका फ्यानहरूले अशोकलाई गिफ्ट दिएका गुडियाहरू नि सबै तपाईँहरूले देख्न सक्नुहुन्छ। अवस्थाको बारेमा जानकारी गराइराख्नु भएको छ र हामी एकैछिन अशोकको दिदीसँग पनि थोरै कुराकानी गर्नेछौँ। इन्टरभ्यू गर्दा गर्दा थकित बन्नुभएको छ होला, पके पनि अशोकको घर आइराख्ने हुनाले पनि होला पके पनि। अशोक दर्जीको घरमा यति मजाले राखिएको छ बस्नु। ठिक छ सर। हजुर सन्चै हुनुहुन्छ? नयाँ घरमा ठ्याक्क रमाइलो हुँदैछ। हिजोदेखि सर्नु भयो? अनि कसो के छ त नयाँ नौलो अशोक गइसक्नु भयो? बिहानै गयो होइन, ठिकै छ, सबै कुरो राम्रै छ, राम्रै भइराखेको छ, रमाइलो छ, रमाइलो हस् त हजुर। तपाईँको काम छैन होला, यो फोहोरहरू नि त्यो सबै
भिजेको छ भाउजू, भोलि बिहानै डराउनु अशोकको दिदी चाहिँ यहाँ एकदम काम गरिराख्नु भएको छ। उहाँले भर्खरै पकाउँदै हुनुहुन्छ चिया, ठिकै चिया पाक्दैछ, हेर्न सक्नुहुन्छ। दर्शक बहिनीहरू हजुर।